प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक अभिवादन। जय मसीह। हुन्छ, आज तपाईहरुको माझमा परमेश्वरको वचन 1 तिमोथीबाट नै लिएर आएको छु। आजको परमेश्वरको वचन 1 तिमोथीको 1 अध्यायको 12 देखि 14 पदलाई मैले लिएको छु र आजको वचनको भाग रहेको छ छैटौं। त्यसकारण आजको यो वचनको भागमा परमेश्वरले तपाईलाई र मलाई के कुरा बोल्न खोज्दै हुनुहुन्छ, के कुरा बोलिसक्नु भएको छ भन्ने कुराहरू हामी हेर्ने छौं र 12 पददेखि 14 पदसम्म यहाँहरूको लागि म पढ्ने छु। यहाँ यसरी लेखिएको छ, मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वास योग्य ठान्नुभयो। अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ, तर मैले यी अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्ली आयो। आमेन। परमेश्वरको वचन पढाएर सुनाइमा सबैलाई आशिष मिलेको होस्। हुन्छ, आजको परमेश्वरको वचनको शीर्षक रहेको छ परमेश्वरको अनुग्रहको शक्ति। परमेश्वरको अनुग्रहको शक्ति। हुन्छ, यो सुरु गर्नुभन्दा अगाडि हामीले अगाडि चाहिँ के कस्तो कुराहरू भएका थिए त भन्दाखेरि हामी हेर्दछौँ कि यो हिजोको संगतिमा हामीले हेरेका थियौँ कि जुन प्रकारको 5औं भाग हो त्यसमा आज्ञा र व्यवस्थाको उद्देश्यको कुरा गरिएको छ। आज्ञाको लक्ष्य प्रेम हो, शुद्ध हृदयबाट गर्नुपर्छ, निष्कपट हुनुपर्छ, अनि त्यस्तै विश्वासबाट जुन प्रकारको निष्कपटता आउँदछ, अनि कुनै पनि मानिस चाहिँ के भनेदेखि फोस्रा तर्कहरूमा नबरलियोस् र कसले शिक्षक हुने इच्छा गर्छ भने आफैले बोलेका कुराहरू नबुझ्ने कुराहरू नबोलोस् र ठिकसँगले बोलोस् र आज्ञाको उद्देश्यलाई बुझोस्, शुद्ध हृदयबाट प्रेम गरोस्, अनि बेकारको भाषणहरूमा नलागोस्, अनि त्यसै भन्न जान्नु, आफैले भनेको कुराहरू नबुझ्ने त्यस्तो किसिमको बुद्धि कुबुद्धि नहोस्। अनि त्यस्तै गरिकन व्यवस्थाले पनि के गरेको थियो त भन्दाखेरि व्यवस्था पालन गर्नेलाई व्यवस्था असलै छ, कानुनको रूपमा गरेका व्यवस्था राम्रो छ, अनि तर व्यवस्थाले के गर्दैन, मुक्ति दिँदैन। अधर्मी अनाज्ञाकारी र पापीहरूको लागि व्यवस्था आएको हो, अनि धर्मी जो मान्छे विश्वासमा धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भने त्यसलाई व्यवस्थाले केही फरक पार्दैन। त्यसै कारण सही सिद्धान्तको विपरीतमा हामी परमेश्वरले सिकाएको कुराभन्दा विपरीतमा जानु हुँदैन। परमेश्वरको महिमाको सुसमाचार अनुसार मात्रै चल्नु पर्दछ, अनि त्यसबाट के हुन्छ, अनुग्रह प्राप्त हुँदछ भन्ने कुराहरू हामीले हिजो कुरा गरेका थियौँ। अघिल्लो 5औं भागमा तपाईले हेर्न सक्नुहुन्छ युट्युबमा गएर। आज 6औं भागमा हामी हेर्दैछौँ कि परमेश्वरको अनुग्रहको शक्ति चाहिँ कस्तो हुन्छ त भन्ने कुराहरू हामी हेर्दैछौँ र परमेश्वरको अनुग्रहको शक्तिको बारेमा हामीले हेर्नु पर्दाखेरि पर यहाँनिर के भनिएको छ म केही पोइन्टहरूबाट तपाईहरुको माझमा बताउँदछु। पहिलो पोइन्ट चाहिँ रहेको छ सक्षम बनाएकोले प्रभु येशूलाई धन्यवाद। सक्षम बनाएकोले प्रभु येशूलाई धन्यवाद दिनुपर्छ भन्नुको मतलब के हो त भन्दा यहाँ पावलले परमेश्वरलाई धन्यवाद दिएका छन्। किन त? किनभने पावललाई परमेश्वरले सक्षम बनाउनु भएको छ, ऊ आफै सक्षम भएको होइन। यहाँ पावललाई सुसमाचारको जिम्मा दिएको छ। सुसमाचारको जिम्मा परमेश्वरले पावललाई दिनुभयो। किन त? किन दिनुभयो त सुसमाचारको जिम्मा भने? किनभने येशूले पावललाई सुसमाचारको निम्ति सक्षम बनाउनु भयो र के गर्नुभयो त भन्दा पावलले त्यो कामको निम्ति सक्षम पार्नु भएकोमा पावलले प्रभुलाई धन्यवाद दिए। पावललाई परमेश्वरले सेवाकाईको निम्ति विश्वास योग्यतामा गणना गर्नुभयो। भनेपछि कुनै पनि काम परमेश्वरले तपाईलाई दिनको लागि परमेश्वरले तपाईलाई विश्वास योग्यतामा गणना गर्नुपर्ने रहेछ। किनभने यहाँ पावलले भनिरहेको छ मलाई विश्वास योग्यतामा गणना गरिएर सक्षम बनाइयो। तपाईलाई सबैभन्दा पहिला परमेश्वरको काम गर्न अर्थात् परमेश्वरको वरदानहरूलाई प्रयोग गर्न तपाईँले कम्तीमा पनि पहिलो स्टेप पनि के गर्नुपर्ने रहेछ, परमेश्वरलाई विश्वास गर्नुपर्ने रहेछ। परमेश्वरलाई जब विश्वास गर्छौं तब परमेश्वरले तपाईलाई विश्वासीमा गणना गर्नुहुन्छ। जब विश्वासीमा गणना गर्नुहुन्छ अनि तब बल्ल तपाईलाई सक्षम बनाउनुहुन्छ परमेश्वरले। त्यसकारणले गर्दा हामीहरु कतिजना मानिसहरुलाई हेर्दछौं, उनीहरु विश्वास गरेका छन् तर वरदानै चलाउन सकेको छैन। किन त? किनभने उनीहरुले वास्तविकतामा विश्वास गरेकै हुँदैन। त्यसैले यहाँ पावलले के भनेको छ भने विश्वास योग्यता र आदर परमेश्वरलाई चाहिन्छ। अनि हामीहरूले पावलले जस्तै परमेश्वरमा विश्वास गर्ने, एकदम विश्वास गर्छु भनेर मात्रै हुँदैन, विश्वास योग्यताको प्रदर्शनै गर्ने र परमेश्वरमा आदर सत्कार यानि कि महिमा गर्ने, जुन पावललाई परमेश्वरले त्यसपछि तयार गर्नुभएको कुराहरू हामी देख्दछौँ। किन त भन्दाखेरि परमेश्वरले विश्वास गरेको मानिस र आफूलाई महिमा गर्ने मानिस चाहिँ मन पराउनुहुन्छ। या के भनिएको छ योहन्ना 5:23 भने ताकि सबैले पुत्र को आदर गरून्, किनभने सबैलाई पुत्रको आदर गर्न बोलाइएको छ। पुत्रको आदर भनेको के हो त भन्दा आदरको पराकाष्ठा, यानि कि आदरको पराकाष्ठा भनेको एकदमै ठुलो आदर, त्योभन्दा माथिको आदर छैन। त्यो आदरलाई के भनिन्छ? महिमा, परमेश्वरको महिमा। जसरी तिनीहरूले पिताको आदर गर्छन् त्यसै गरी पुत्रको पनि आदर गरौँ। पुत्रको आदर नगर्नेले उसैलाई पठाउनु हुने पिताको पनि आदर गरेको हुँदैन। ल हेर्नुहोस् त, अब भनेपछि यहाँनेरि आएर पावलले के गर्यो त भन्दा पुत्रको आदर गरेको कारणले पिताको आदर हुन पुग्यो। पिता पुत्रलाई विश्वास गरेको हुनाले ऊ विश्वासयोग्यतामा गणना भयो। त्यसकारणले कोही पनि मान्छे साँचो विश्वासी छ भने उसलाई परमेश्वरले त्यो के दिनुहुन्छ? वरदान दिनुहुन्छ। त्यो वरदान प्रयोग गर्नलाई त्यो मानिस एकदमै के गर्छ? मेहनत गर्दछ। किनभने उसले आफ्नो प्रभुलाई आदर गरेको हुन्छ। यदि त्यो काम यानि कि आफ्नो मालिकले काम अराएको कुरो गरेन भने अनि दाससँग मालिक खुसी हुनुहुन्न नि। त्यसकारण जो मानिसले म दास हुँ भन्दैन त्यो मानिसले परमेश्वरलाई आदर गर्दैन। त्यसैले गर्दाखेरि हामी प्राय हाम्रो क्रिस्चियन सेवालाई के सोच्दछौँ भने स्वयं सेवाको रूपमा प्रयोग गरेको हेर्दछौँ। भनेको मतलब हामी सेवाकाई गर्दछौँ त्यो चाहिँ स्वयं सेवा हो, यो चाहिँ आफैले सेवा गर्नुपर्छ भनेर भन्दछौँ, यो चाहिँ मैले सेवा दिनुपर्छ भनेर भन्दछौँ र यो चाहिँ के भनेदेखि एकदम प्रकारले यो सेवा गर्ने एउटा स्थान हो, प्लेटफर्म हो भनेर विचार गर्दछौँ कतिपय अवस्थामा। यद्यपि इसाईहरूको रूपमा येशू र उहाँको चर्चको सन्दर्भमा हामीले हेर्ने हो भने हामी स्वयंसेवकहरू होइनौँ, तर पनि हामी स्वयंसेवकै गरिराखेका छौँ। तर हामी स्वयंसेवक होइनौँ तर हामी के हौँ? हामी त दासहरू हौँ। दास जो मान्छेले मैले प्रभु परमेश्वरको लागि सेवा गरिराखेको छु भन्छ, स्वयंसेवा गरिरहेछु भन्छ, तर त्यो मानिसले के भन्छ? गलत भन्छ। के भन्छ? भन्नुपर्ने के हो त भन्दा दास हौँ भन्नु पर्यो। स्वयंसेवक भनेको दास होइन, तर दास स्वयंसेवक हुन पनि सक्छ। फेरि हेर्नुहोस्, दासले स्वयंसेवक गर्न पनि सक्छ तर स्वयंसेवकले दासको काम नगर्न सक्छ। त्यसै कारणले गर्दा हामी के भन्नुपर्छ त भन्दाखेरि परमेश्वरका म को हुँ, परमेश्वर प्रभु येशूसँग मेरो सम्बन्ध के रहेछ? कामको सिलसिलामा एउटा दासको जस्तो। त्यसैले हामी येशूका कर्तव्यबद्ध भएका छौँ। येशूको काममा कर्तव्यबद्ध भनेको के हो? हामीले प्रभु येशूको सेवा दासको जस्तो नगर्ने, हामीलाई कुनै किसिमको विकल्प नै छैन, गर्नु नै पर्दछ। त्यस्ता सेवाहरूबाट विश्वासयोग्यता र आदरको अपेक्षा गरिन्छ। फर एक्जाम्पल, कोही मालिकले आफ्नो दासबाट के चाहन्छ? आदर चाहन्छ, भनेको मानेको चाहन्छ, हैन र? त्यति त हो, आदर चाहन्छ। मुखमुखै नलाग्नु भनेको मान्नु, मुखमुखै नलाग्नु भनेको मान्नु भनेको के हो त? मुखमुखै नलाग्नु भनेको आदर गर्नु भनेको, अनि भनेको मान्नु भनेको के हो? विश्वासयोग्य हुनु, आज्ञाकारी हुनु भनेको। त्यसकारण परमेश्वरका पनि हामी दास दासीहरू हौँ, त्योभन्दा माथि होइनौँ हामीहरू। त्यसले गर्दाखेरि चाहिँ के त भन्दा परमेश्वरको, तपाईँ म्युट गरिदिनु होला, म्युट गर्नलाई त्यसमा चाहिँ अड्किरहनु छ यहाँ भने। हामी स्वयंसेवकहरू होइनौँ भनेर म भन्दै थिएँ र कर्तव्यबद्ध हामी दासहरू हौँ भन्दै थिएँ, किनभने विश्वासयोग्यता र आदरको अपेक्षा परमेश्वरले हामीबाट गर्नुहुन्छ। उहाँले मलाई वफादारमा गणना गर्नुभयो भनेर चाहिँ यहाँ पावलले भनेको छ। तपाई विश्वासयोग्य हुन स्मार्ट हुनु पर्दैन प्रियजनहरू। तपाई विश्वासयोग्य हुनलाई प्रतिभाशाली हुनु पर्दैन, शक्तिशाली हुनु पर्दैन, कुनै ठुलो पदमा भइरहनु पर्दैन, कुनै ठुलो चाहिँ के भन्देखि तपाईको बोली पनि ठुलो एकदम चाहिँ एकदम सबैलाई मन पर्ने खालको बोली पनि भइरहनु पर्दैन, तपाई चाहिँ एकदम जान्ने मान्छे भइरहनु पनि पर्दैन। पृथ्वीमा विश्वास योग्यताको प्रदर्शन परमेश्वरले हामीलाई राख्नु भएको ठाउँमा तपाईलाई जहाँ राख्नु भएको छ त्यही परमेश्वरले अराएको काम गर्नुहोस्, विश्वासयोग्य भएर गर्नुहोस् र त्यही नै परमेश्वरले हेर्नुहुँदछ। ऊ फलानाले त यति राम्रो गरिरहेछ, मैले गर्न सकिनँ भन्नुभयो भने झन् सकिँदैन। त्यसकारण अरूको नहेर्नुहोस्, तर हेर्नुहोस्, त्यसबाट सिक्नुहोस् अनि आफूलाई प्रगतिशील बनाउनुहोस्। र आफूलाई प्रगतिशील भनेको कहिल्यै पनि जहिले पनि प्रगति गर्दै जाने व्यक्तिको रूपमा बनाउनुहोस्। र परमेश्वरले तपाईँलाई स्मार्ट नभए तापनि, गरिब भए तापनि, तपाईको कुनै अङ्गहरू अङ्गभङ्ग भएको भए तापनि, तपाई कमजोर भए तापनि, तपाई प्रतिभाशाली नभए तापनि, परमेश्वरले तपाईलाई सुहाउँदो कुनै काम दिनुभएको छ भने सानै काम किन नहोस्, त्यसलाई ठुलो परमेश्वरको सेवाको रूपमा सम्झेर तपाई जहाँ हुनुहुन्छ त्यही गरिहाल्नुहोस्। अनि यो कुरा परमेश्वरलाई मनपर्दछ। यही कुरा पावलले यहाँ बताइराखेको अवस्था छ। धेरै मानिसहरू विश्वासी हुन खोजिरहेका हुन्छन्। हामी आफैलाई भन्छौँ, म यस्तो स्थितिमा हुँदा म वफादार हुने थिएँ, म पैसा भयो भनेदेखि म धेरै धेरै सुसमाचार सुनाउने थिएँ, म चाहिँ के भनेदेखि मलाई मेरो घरमा चाहिँ नि रेखदेख गर्ने कोही मान्छे भएको भएदेखि म प्रभुको सेवा गर्ने थिएँ, म चाहिँ के भनेदेखि सपोर्ट धेरै पाएको भएदेखि म धेरै ठाउँमा गएर परमेश्वरको काम गर्ने थिएँ, यति गर्न मन लाग्छ भनेर हामी भन्छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि यो वफादार हुने थिएँ, परमेश्वरको काम म एकदम इमान्दारीपूर्वक गर्ने थिएँ, यहाँ घरमा खानेकुरा छैन खानेकुरा भएको भए गर्ने थिएँ, यो भएको भए गर्ने थिएँ भनेर जुन प्रकारको त्यस्तो अवस्थामा मात्रै म वफादार हुन सक्थेँ भनेर मानिसहरूले भन्छ नि आजकल, होइन? त्यो भन्नुको चाहिँ के हो त परमेश्वरको नजरमा भने मूर्खता हो, सम्झौता हो। त्यो के भन्छ, हालातसँग सम्झौता, अवस्थासँग सम्झौता गर्ने हो। हामी जहाँ छौँ त्यही वफादार हुन नसकेको अवस्था हो। अनि त्यस्तै गर्दाखेरि चाहिँ के हो त भन्दा यस्तो मूर्ख कामलाई हाम्रो वफादारी साना साना कुरामा पनि नदेखाएको कारणले गर्दाखेरि परमेश्वरले त्यो दिएको काम पनि खोज्नु हुँदछ। यानि कि तपाईँलाई जे काम गर्न दिनुभएको छ, जे गर भनेर भन्नुभएको छ त्यो खोसेर अर्कालाई दिनुभयो भने तपाईँलाई गर्न मन लाग्न छोड्छ। अब परमेश्वरले तपाईँ छोडिदिनु भयो, नगर्ने रहेछ ल बस एक्लै भनेर परमेश्वर तपाईँ छोडिदिएपछि के भयो? तपाईँ परमेश्वरमा के हुनुभयो? प्रार्थना गर्न पनि मन नलाग्ने हुन थाल्यो, बाइबल पढ्न पनि मन नलाग्ने हुन थाल्यो, किनभने त्यसपछि आएर तपाईँ चाहिँ के भने राम्रो राम्रो कुरा सोच्न पनि मन नलाग्ने हुन थाल्यो, नराम्रो कुरा मात्रै सोच्न मन लाग्न थाल्यो। यसको मतलब के हो त भन्दा परमेश्वरले तपाईँलाई जे काम विश्वासयोग्य र वफादारी भएर गर्नु भन्नुभएको छ त्यो गर्नु भएन भने तपाईँलाई त्यस्तो हुँदछ। जस्तो मानिसको उदाहरणको लागि आज म मण्डली जान्न भन्नुहुन्छ भने, भन्नुभयो भनेदेखि यो हप्ता मण्डली जान्न भन्नुभयो भने अर्को हप्ता तपाईँले के भन्नुहुन्छ, अघिल्लो हप्ता नजाँदा त केही भएन अब यो हप्ता पनि जान्न। भन्नुको मतलब के भने तपाईँले अघिल्लो हप्ता नजानु भएको रिजल्ट चाहिँ के भयो त भन्दा पछिल्लो हप्ता पनि जान मन नलाग्ने भयो। दुई हप्ता जानु भएन, तेस्रो हप्ता भन्नुहुन्छ दुई हप्ता गएन, अब तेस्रो हप्तामा जान्न एउटा काम परिहाल्यो, अब तेस्रो हप्ता पनि नजाने। पहिलो हप्ता नगएको रिजल्ट के भयो? दोस्रो हप्ता नजाने भयो। दुईटा हप्ता नगएको रिजल्ट के भयो? तेस्रो हप्ता नजाने भयो। तीन हप्ता नगएको रिजल्ट के भयो त भन्दा तपाईँ बाहिरको कुरामा प्रेम पर्न थाल्यो, बाहिरको कुरामा इन्ट्रेस्ट लाग्न थाल्यो। बाहिरको कुरामा इन्ट्रेस्ट लाग्न थाल्यो भनेको मतलब के हो? चर्चमा इन्ट्रेस्ट घट्न थाल्यो। अब तीन हप्ता त गएन, अब यो हप्ता जान्न अर्को हप्ता जान्छु भन्नुहुन्छ, किनभने त्यो पवित्र आत्माले बोल्छ। त्यसपछि आएर तपाईँ चार हप्ता जानु भएन, चार हप्ता नगएपछि अब चार हप्ता नगएको के भनेर मुख देखाउनु होस्, अब जाँदिन अब अहिले भन्छ, पछि जाउँला भन्छ। त्यसै गर्दा गयो के हुन्छ त भन्दा पछाडि सर्दै जान्छ। त्यस कारणले परमेश्वरले तपाईँलाई मण्डलीमा जे भूमिका दिनुभएको छ भूमिका कसैले पनि मण्डलीमा तपाईँलाई यो गर भनेर दिनु पर्दैन। त्यहाँ के छ? जुत्ता मिलाउनेदेखि लिएर, पर्दा मिलाउनेदेखि लिएर, कुच्चो गर्नेदेखि लिएर सम्पूर्ण काम, धेरै काम हुन्छ मण्डलीमा। तपाईँहरूले गर्नको लागि तपाईँलाई त्यहाँ गर्नु भएन भने तपाईले त्यहाँ मण्डलीमा नियमित गर्नु भएन भने तपाईलाई बिस्तारी जान मन लाग्दैन, किनभने तपाईलाई पवित्र आत्मा भन्दा संसारिक आत्माले बढी तानेको हुन्छ। तपाई वफादारी हुनुहुन्न, तपाई विश्वासयोग्य हुनुहुन्न, अनि तपाईलाई सुसमाचार आदि इत्यादि जान मन लाग्दैन। त्यसैले प्रेरितको 9:15 मा के भनिएको छ भने, तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूको सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन् भनेर भनिएको छ। त्यस्तै गरी पावललाई जसरी चाहिँ छानिएको छ सुसमाचारको लागि, राजाहरूलाई देखि लिएर सारा संसारलाई सुसमाचार प्रचार गर्नको लागि छानिएको छ, त्यसै कारण त पावलले लेखेका पत्रहरू पनि सबभन्दा बढी छन् नि त, 12-13 वटा छन्, तपाईले हेर्नुभयो भने हैन। त्यस्तै कलसीमा भनिएको छ 1:25 मा, तिमीहरूका खातिर मलाई दिएको ईश्वरीय कार्य अनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्मसेवक भए। भनेको मतलब के हो त? मण्डलीमा कसैलाई भूमिका चाहिन्छ, पास्टरले मलाई यो जिम्मेवारी दिएन भनेर भन्नुपर्छ? पर्दैन। मण्डलीमा जानुहोस्, प्रार्थना गर्नुहोस्, 1-2 जना मिल्ने साथीहरू लिनुहोस्, सुसमाचारमा जानुहोस्, बस। तपाईलाई कसले रोक्छ र? परमेश्वरको काम यति धेरै छ, चेला बनाउने काम कहिले पनि सिधेको छैन, तपाईको जीवनभरि गर्नुहोस्। सुसमाचार बनाउने काम, सुसमाचार गर्ने काम कहिले पनि रोकिँदैन। अनि त्यसले गर्दाखेरि हामी के हुनुपर्छ? पावलले भनेको जस्तो सुकै अवस्थामा पनि हामी के गर्नुपर्ने रहेछ त भन्दाखेरि, परमेश्वरले हामीलाई दिएको जुन सक्षमता, हामीलाई बनाएको छानेको कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद दिनुपर्दछ, किनभने परमेश्वरले तपाईलाई सक्षम बनाउनु भएको छ सुसमाचारको लागि, सक्षम बनाउनु भएको छ प्रचारको लागि, सक्षम बनाउनु भएको छ प्रार्थनाको लागि, सक्षम बनाउनु भएको छ परमेश्वरको सेवाको लागि, सक्षम बनाउनु भएको छ नम्र हुनको लागि। तपाईलाई जति पनि परमेश्वरमा अहिले बिहानै उठेर वचन सुन्नलाई परमेश्वरले बनाउनु भएको सक्षमता हो तपाईमा। तपाईलाई त्यो मन पर्छ। यदि परमेश्वरको आत्मा तपाईलाई छोड दिने हो भने तपाईलाई यो मनै पर्दैन, अनि तपाईलाई सांसारिक कुरातिर मन पर्न जान्छ, आहा कस्तो राम्रो भन्नेतिर मन जान्छ। अब तर अहिले तपाईलाई परमेश्वरले सक्षम बनाउनु भएको छ, त्यसैले हामी एकै ठाउँमा छौँ। हालेलुया। त्यस्तै दोस्रो पोइन्टमा भन्दछ मिनिस्ट्रीमा स्थान दिनु। मिनिस्ट्रीमा स्थान दिनु, अथवा मिनिस्ट्री भनेको के हो त? मिनिस्ट्री भनेको मन्त्रालय पनि भन्दछ। जस्तो हाम्रो देशमा मन्त्रालय छ नि, त्यो मन्त्रालय भन्दछ। अंग्रेजीमा मिनिस्ट्री, नेपालीमा मन्त्रालय, र वास्तवमा यसको कामको हिसाबले यसको अर्थ हो सेवा, सेवाकाई भन्छ। त्यसै कारणले गर्दा सेवा भनेको त्यो। नयाँ नियममा यसको अर्थ के हो त? उच्च वा आत्मिक महानता केही छैन, यसमा केही छैन। सेवाकाई, मिनिस्ट्री अथवा के भनेदेखि मन्त्रालय भनेको मतलब के हो? यसको उच्च मान्यता केही छैन, मान्यता नै नभएको शब्द हो यो। यसको अर्थ केवल मेहनतका साथ सेवा गर्नु मात्र हो। यसले यद्यपि यो परमेश्वरका जनहरूलाई सताउने र निन्दा गर्ने काम पनि उनीहरूले आफ्नाहरूको लागि गरेको सेवा नै हो। भन्नुको मतलब जसले प्रभु येशूको विरुद्धमा लाग्छ उसले प्रभु येशूको विरुद्धमा, जस्तो हिन्दूहरूकै कुरा गरौँ, हिन्दूहरूले क्रिस्चियनहरूलाई सताउने काम गर्दछन् त हिन्दूहरूलाई खुसी पार्छन्, हिन्दूका देवतालाई खुसी पार्छन्, त्यो पनि उनीहरूको तर्फबाट सेवा नै हो उनीहरूको गरेको। तर हामीहरूको सेवा चाहिँ के हो भने सर्वशक्तिमान परमेश्वरको सेवा। हालेलुया। हाम्रो सेवा फरक छ। त्यसैले गर्दाखेरि मिनिस्ट्री भनेको के हो? सेवा हो। यद्यपि मानिसहरूले जुन प्रकारले सेवा गर्छन् त्यो प्रकारको सेवा हाम्रो होइन। हाम्रो सेवा त ईसाई सेवा हो। ईसाई सेवा भनेको दासको रूपमा आफैलाई स्वीकार गर्ने हो। सर्वप्रथम सेवा गर्नको लागि तपाईँले आफूले आफूलाई दासको रूपमा स्वीकार गर्नुपर्छ र स्वीकार गरी परमेश्वरको वचन अनुसार सेवा गर्नु हो। जस्तो अब परमेश्वरको वचनको अनुसार सेवा गर्नलाई मै ठुलो मान्छे हुँ भनेर भन्नुभयो भने चाहिँ के हुन्छ त भन्दा तपाईले सेवा गरेको हुँदैन। तपाई चाहिँ सेवकको रूपमा, दासको रूपमा, किनभने त्यही भएर हामी वचन प्रचार गर्नेलाई भन्छौँ प्रभुका दास भनेर भन्छौँ नि, मेरा दास भन्दैनौँ, प्रभुका दास, परमेश्वरका दास भनेको के हो त भन्दाखेरि त्यसमा तपाईँले नराम्रो कुराहरू तपाईँ बुझ्नुहुन्छ होला कतिपय सांसारिक अवस्थामा, त्यो होइन। तर त प्रभुका दास भनेको के हो त भन्दा नम्र मान्छे, प्रभुमा भनेको प्रभुलाई सेवा पक्का गरिकन सेवा गर्नलाई खटिएको मान्छे, परमेश्वरलाई सेवा गर्नलाई इच्छा गरेको मान्छे, अथवा परमेश्वरले सेवाकाईमा उसलाई विश्वासयोग्य भनेर उसलाई छानेको मान्छे, परमेश्वरले उसलाई सेवाकाईको लागि जिम्मेवारी दिएको मान्छे, अथवा परमेश्वरसँग डाइरेक्ट कनेक्सन भएको मान्छे भनेको परमेश्वरका दास भनेको अर्थ म हुँदैन त। परमेश्वरमा समर्पित मान्छे, मान्छेमा समर्पित भनेको हैन, परमेश्वरमा समर्पित मान्छे, पवित्रतामा हिँड्दै गरेको मान्छे, अरु कुरा हैन परमेश्वरलाई नै खुसी पार्नको लागि हिँडेको मान्छे भनेको परमेश्वरका दास भनेको कति राम्रो कुरा छ। त्यसले गर्दाखेरि आज हामी परमेश्वरको दास भएर लुकाको 12:47 ले के भन्छ, आफ्नो मालिकको इच्छा जानेर तयार नरहने, तिनको इच्छा बमोजिम भन्नु नगर्ने दासले चाहिँ धेरै पिटाइ खानेछ। हेर्नुहोस् है, जसले परमेश्वरलाई, अब तपाईलाई हामीलाई सुन्यौँ नि त, परमेश्वरको सेवा हामीले दासको रूपमा गर्नुपर्छ भन्ने हामी सुन्यौँ। यो कुरो जानेर पनि हामीले गरेनौँ भने उसको दण्ड चाहिँ अरूको दण्डभन्दा धेरै हुन्छ। 2 पत्रुस 2:21-22 ले के भन्छ भने, किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नुभन्दा त, हेर्नुहोस् है परमेश्वरले दिएको, यहाँ अलिकति चर्को स्वरमा भनिएको छ है, किनभने प्रभु येशूले दिने भएको पवित्रताको आज्ञा जानिकन पनि त्यो आज्ञा अनुसार नगरिकन पछि हट्नुभन्दा त के राम्रो हुन्थ्यो त भन्दा बरु तिनीहरूलाई धार्मिकताको मार्ग पहिल्यै थाहै नभएको भए असल हुन्थ्यो। आम्मामा, धार्मिकताको मार्ग थाहै नभएको भए, येशू ख्रिस्टको नामै थाहा नभएको भए हुन्थ्यो, बरु असल हुन्थ्यो बरु भनेको। त्यहाँ चाहिँ मैले भन्ने गर्थेँ नि त, तपाईहरू यदि परमेश्वरलाई खुसी पार्न इच्छा गर्नुहुन्न, देखावटी मात्रै क्रिस्चियन हुनुहुन्छ भने तपाईँ त बरु, तपाईँले त सुसमाचार कहिले थाहै नभएको भए हुन्थ्यो। तपाईँ त बरु आफ्नै पुरानै ठाउँमा फर्केको भए पनि असल हुन्थ्यो, अथवा यता आउँदै नआएको भए पनि असल हुन्थ्यो। आएपछि त तपाईलाई कुनै पनि विकल्प छैन, दासको रूपमा प्रभुको सेवा गर्नुपर्दछ भन्ने कुराहरू यहाँ हामी देख्छौँ नि त। त्यसैले यहाँ भनिएको के कुरा छ त भन्दाखेरि 2 पत्रुस 2:21-22 भनिएको कुराहरू छ नि, तिनीहरूलाई दिएको पवित्र आज्ञा जानेर पनि पछि हट्नुभन्दा, अथवा जानेर पनि नमानेकोले नमान्नुभन्दा त असल के हुन्थ्यो, यो प्रभु येशूको मार्गमै नटेकेको भएर असल हुन्थ्यो भने। किनभने उनीहरूलाई नर्क त स्पष्टै हुन्छ नि, नर्क त हुन्छ उनीहरूलाई, अनि यहाँ आइसकेपछि स्वर्ग स्वर्ग भन्छन्, भनेको मान्दैनन्, आखिरमा गएर नर्क नै पुग्नुपर्ने अवस्था पर्ने रहेछ भन्ने कुराहरू चाहिँ फेरि परमेश्वरको राज्यलाई विस्तार होइन घटाउने काम गर्ने रहेछ। कति खतरा! त्यसरी यस्ता सत्य उखानहरू 22 भन्छ, यस्ता सत्य उखानहरूद्वारा नै तिनीहरूलाई यसो भएको छ कि यदि त्यस्तो मान्छे, कोही मान्छे परमेश्वरलाई चिनेर पनि फर्किन्छ, चिनेर पनि भनेको मान्दैन, चिनेर पनि पवित्र आज्ञालाई वास्ता गर्दैन र पहिलाकै कुराहरूमा ऊ व्यवहार गरिरहन्छ भने त्यसलाई के भन्छ त भन्दाखेरि 22 ले तिनीहरूलाई यसो भनिएको छ, कुकुर आफ्नै बान्तामा फर्किगएको जस्तै हो, नुहाइदिएको सुँगुर हिलैमा लडीबडी गर्न फेरि फर्केर गएको जस्तै हो। आज यो गाली जस्तो हामीले बुझ्नुपर्छ, च्यालेन्ज जस्तो बुझ्नुपर्छ। कुकुरलाई जति बान्ता गरे तापनि ऊ फेरि फर्केर जान्छ, मेरो बान्ता खाऊँ भन्दै, अनि त्यसपछि खान्छ पनि। अनि नुहाइदिएको त्यो सुँगुरलाई नुहाइदिनुहोस् र अनि राखिदिनुहोस्, हिलोमा गएर लडीबडी खेलिहाल्छ एकै मिनेटमा। त्यसले गर्दाखेरि हो, त्यस्तो मान्छेलाई बाइबलले त्यस्तो कल्पना गरेको छ, परमेश्वरको वचनले त्यस्तो भनेको छ, जो मान्छे मलाई चिनेर पनि त्यो फर्केर जान्छ मेरो कुरा नसुनिकन, त्यो त कस्तो भने कुकुरले आफ्नो बान्तामा फर्केको जस्तै हो, नुहाइदिएको सुँगुर हिलोमा गएको जस्तै हो भनेर भनिएको छ। त्यसकारणले हामीले असाध्यै बाइबलका वचनहरू एकदम कडा र तगडा छन्, त्यसकारण दुईधारे तरवार भनिएको छ। हामीलाई यहाँनिर आएर पुरै च्यालेन्ज र चुनौती दिएको छ कि तिमी कुकुर बान्तामा, आफूले बान्ता गरेको बान्तामा फर्किने जस्तो कुकुर हो, कुकुर जस्तो हो, तिमी गाडीमा हिँड्दाखेरि बान्ता गर्छौ आफू, अनि त्यसपछि त्यही बान्ता चाहिँ नास्ता चाहिन्छ भनेर झोलामा हालेर राखेर पछि खाएको जस्तो हो भनेर चाहिँ तिमी 32 मा लिएर पनि फेरि हिलैमा लडीबडी गर्न जाने सुँगुर जस्तो हो। होइन भनेदेखि के गर्नु पर्यो त भन्दा परमेश्वरको सेवा गर्नु पर्यो, दासको रूपमा भनेर चाहिँ भनिएको छ। त्यही कुरा पावलले मुक्ति पाएपछि उनी एक प्रमुख सन्त बनेका थिए, तैपनि प्रभुले उनलाई मण्डलीमा दोस्रो दर्जा दिनु भएन। यसको मतलब सन्त हुने बित्तिकै पद पाउनुपर्छ भन्ने होइन, किनभने मण्डलीमा के भने पावललाई त परमेश्वरले के गर्नुभएको थियो त भन्दाखेरि एकदमै राम्रोसँगले के गर्नुभएको थियो त भन्दाखेरि बोलाउनु भएको थियो, ऊ आएको पनि थियो, ऊ के भन्छ दासको रूपमा आएको पनि थियो, परमेश्वरकै साथी, परमेश्वरले भनेको मान्ने, ज्ञान दिने मान्छे। अनि तब पनि परमेश्वर मण्डलीमा सबभन्दा पहिलो दर्जा प्रभु येशूको हुन्छ भने दोस्रो दर्जा त कम से कम पावललाई दिनु पर्थ्यो नि। मण्डलीको दोस्रो दर्जा तिमीलाई दिन्छु भन्नु भएन। उनी त एक पापी नै भएकै अवस्थामा परमेश्वरले उनलाई जस्तो सुकै अवस्थामा पनि पचाउँछु र तिम्रो स्थानमा हुनेछु, तिम्रो स्थानमा तिम्रो साथमा हुनेछु भन्नु भएन। तर प्रभुले के भन्नुभयो, प्रभुले उनलाई विश्वासको कारणले उनलाई विश्वासीमा गणना गर्नुभयो, विश्वासीमा गणना गरिसकेपछि सेवामा नियुक्ति गर्नुभयो। अनि त्यस्तै गरिकन आज हामीलाई पनि प्रियजनहरू हो, तपाईँ यदि पापमा धेरै टाढा जानुभएको छ भने प्रभु येशूको उपयोगितामा, प्रभु येशूले तपाईँलाई प्रयोग गर्न सक्ने कुरामा पनि तपाईँ त्यति नै टाढा पुग्नु भएको। यसको मतलब पाप गर्दै गर्दै तपाईँ जानुहुन्छ भने इसाई भएर परमेश्वरले तपाईँलाई उहाँको महिमाको लागि छुँदै छुनुहुन्न, चलाउँदै चलाउनुहुन्न। तपाईँ परमेश्वरसँगको सम्बन्धमा टाढा पुगेको हुन्छ। परमेश्वरलाई अनि हुँदा हुँदा तपाईँ कस्तो हुन्छ, परमेश्वरलाई यस्तो काम नलाग्ने व्यक्ति हुन्छ कि फुटेको किटको कराई जस्तो परमेश्वरको लागि तपाईँ हुनुहुनेछ। तेस्रो पोइन्टमा हामी हेर्नेछौँ परमेश्वरको कृपाको शक्ति चाहिँ कति छ त। परमेश्वरको कृपाको शक्ति, त्यसकारणले परमेश्वरको कृपाको शक्तिको बारेमा कुरा गर्दा पावलको विगतले उनलाई परमेश्वरको सेवा गर्न अयोग्य बनाएको थिएन। यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा के छ भने पावल चाहिँ कस्तो थियो, एकदमै पापी थियो, एकदमै पापी थियो, धेरै पापका कामहरू गरेको थियो। अनि तर पनि उसलाई ती विगतमा गरेका, प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि गरेका पापका कुराहरूले विश्वास गरिसकेपछि परमेश्वरको पवित्रतामा रहेर सेवा गर्नलाई कुनै पनि चिजले रोकेन। परमेश्वरको कृपाले त्यो ढोका खोलिदिएको कुराहरू हामी पाउँदछौँ। परमेश्वरको कृपा र अनुग्रह उसको विगतलाई ढाक्न, उसलाई परमेश्वरको सेवा गर्न सक्षम बनाउन पर्याप्त थियो। हामीले कहिले महसुस गर्नु हुँदैन त्यसैले प्रियजनहरू कि हाम्रो विगतको पापलाई परमेश्वरद्वारा प्रयोग गर्न असक्षम बनाउँछ भनेर। तपाईँ परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि जतिसुकै पापी भए तापनि तपाईँले जब प्रभुलाई विश्वास गरिसकेपछि परमेश्वरले तपाईँलाई दिएको पवित्र आत्माको शक्ति र उहाँले दिएको अनुग्रहको शक्ति यति धेरै छ कि तपाईँले पहिला गरेका जति पापहरूलाई त्यो अनुग्रहले सरलक ढाकिदिन्छ, सर्लक्कै हटाइदिन्छ, सर्लक्कै घटाइदिन्छ। त्यस कारणले गर्दा अब तपाईँ नयाँ हुनुभएको छ। अब नयाँ सृष्टिको रूपमा परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। यहाँनिर प्रेरितको 15:11 के भन्छ भने, तर हामी विश्वास गर्दछौँ कि प्रभु येशूको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ। उद्धार पाउनको लागि अनुग्रह चाहिन्छ प्रियजनहरू। त्यसकारण तपाईँ हामीले गरेको कामले हुँदैन, अन्त्यसरी उद्धार पाएका छौँ जसरी तिनीहरूले पनि पाएका छन्। अर्थात् परमेश्वरको अनुग्रहबाट मात्र हामीले उद्धार पाउँदछौँ। हामीले पहिला गरेको काम कुराहरूलाई ढाक्नलाई परमेश्वर त्यति कमजोर हुनुहुन्न, उहाँले त सबै धोइदिनुहुन्छ। किनभने अब हामी विश्वासयोग्य भएका छौँ। अब हामी उहाँको दासको रूपमा हामी उहाँलाई सेवा गर्दछौँ भने हामीले अगाडि गरेका जति पनि कुराहरू छन्, ती कमजोरीहरू, पापहरू, ती सबै कुराहरूलाई परमेश्वरले धोएर सफा गर्नुहुन्छ। किनभने 1 कोरिन्थी 15:10 के भनिएको छ, तर म जो छु परमेश्वरको अनुग्रहले छु, म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। आमेन। हामीले जति परिश्रम गर्छौँ नि प्रियजनहरू, यहाँ भनेको जस्तो जति हामी परिश्रम गर्दछौँ, ती सबै परिश्रमहरू गर्न सक्ने बल, तागत, मन, मौका सबै कहाँबाट आउँदछ? परमेश्वरको अनुग्रहबाट आउँदछ। तपाईँलाई परमेश्वरको अनुग्रह भएन भने अनि उहाँको सेवाबाट तपाईँलाई उहाँले निकालिदिनु भयो, रेस्ट्रिक्टेड गरिदिनु भयो भने तपाईँ त्यो सेवामा लाग्नुहुन्न, लाग्न मन लाग्दैन, मन पर्दैन, मौका आउँदैन, मन आउँदैन। तर क्रिस्चियन चाहिँ हुँ भन्न मन परिरहन्छ। हेर्नुहोस्, आज कतिजना मानिसहरू म क्रिस्चियन हुँ भन्न पनि मन पराउँदैनन्, तर चर्चमा लुसुक्क जान्छन्, लुसुक्क फर्किन्छन्। बाटोमा भेट्यो भने कतिजना राम्रै अगुवाहरूले पनि मानिसहरूको बजारमा भेट्यो भनेदेखि जय मसीह भनेर भन्न डराउँछन्, गाह्रो मान्छन्। किनभने उनीहरूलाई लाज लाग्छ। अनि भनिहाल्यो भने पनि नजिकै आएर भन्छन् जय मसीह सन्चै हुनुहुन्छ भनेर हात मिलाउँछन्, जय मसीह भन्यो। अनि त्यसै ऊ परबाट देख्ने बित्तिकै हेलो सर जय मसीह भन्दै आउँदैन, किनभने मान्छेले सुन्छन् नि त। लाजमर्दो तेरी लाजमर्दो घिन लाग्दो शब्द रहेछ, त्यस कारणले भन्दैनन्। यो तर नजिकै आएर चाहिँ के भन्छ जय मसीह, चर्चमा आएर के भन्छ रुन्छन्, कराउँछन्, प्रचार पनि गर्छन्। तर परबाट देख्यो भने जय मसीह भन्दैनन्। त बरु नमस्ते भन्नु पर्यो, सर नमस्ते सन्चै हुनुहुन्छ भनेर यसरी भन्छन्। जय मसीह भन्नलाई चाहिँ उनीहरूलाई के गर्छन्, लाज हुन्छ, डर हुन्छ, घिन हुन्छ, धक हुन्छ, शर्माउँछन्, काम्छन्। अनि यस्तो किसिमको के हो त भन्दाखेरि परमेश्वरमा जब उनीहरू परमेश्वरबाट टाढा हुन्छ, उनीहरूको मन परमेश्वरको अनुग्रह पनि त्यस्तै पातलिँदै जान्छ। त्यस कारणले तपाईँ हामी परमेश्वरको अनुग्रहको कारणले हामी गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ येशूमा। त्यसैले परमेश्वरको कृपाले यहाँ पावललाई के भनिएको छ, सक्षम बनाएको छ। यो सक्षम परमेश्वरको कृपाले पावललाई सक्षम बनाएको तथ्यद्वारा हामीले हेर्ने भने पावलले तिमोथीलाई एफिससमा बस्ने अर्को कारण दिए। र पावलले के भनेछन् भनेदेखि सम्भवतः तिमोथीले एफिसस र आफ्नो सेवाकाई छोड्न चाहेको थियो, किन ऊ त जवान थियो, गर्दिन म यहाँ। पावलले कता कता लगाउँछ, पास्टर बनाएछ, कता कता लगाउँछ, त्यही काम म गर्छु, म त गर्दिनँ भनेर उसले भन्न खोजेको थियो। किनभने म सक्षम छुइनँ, म गर्न सक्दिनँ भन्ने उसलाई लागेको थियो। भने यहाँ पावलले के भनेका छन् त भन्दा परमेश्वरको अनुग्रहले म पापी भए तापनि मलाई सक्षम बनाउनु भएको छ। परमेश्वरले भने तिमीलाई सक्षम बनाउनु न, परमेश्वरले त्यही मलाई, जसरी म पापी मान्छेलाई परमेश्वर, म अयोग्य मान्छे, असक्षम मान्छेलाई परमेश्वरले प्रयोग गर्नुभयो भने अनि तिमीलाई प्रयोग गर्नु न भनेर पावलले यसरी तिमोथीलाई आश्वासन दिएका छन्, तिमोथीलाई सम्झाएका छन्। मेरो जीवन हेर, म कति खराब थिएँ, परमेश्वरले चलाइरहनु भएको छ। तिमी त म जस्तो खराब होइनौ नि, त्यसमा खराबमा पनि सबभन्दा खराब चाहिँ मै हुँ, मलाई त चलाउनु भएको छ। तिमी त मभन्दा खराब छैनौ नि, त्यसकारण तिमी गर सक्छौ, किन नसक्नु, परमेश्वरले योग्यता दिनुहुन्छ। त्यसकारण आफ्नो योग्यतालाई अयोग्य नभन, परमेश्वर जसरी मसँग हुनुहुन्छ त्यस्तै तपाईँ तिमीसँग पनि हुनुहुन्छ भनेर पावलले तिमोथीलाई भन्दैछन्। त्यस्तै प्रियजनहरू, जसरी म प्रिचिङ गर्छु त्योभन्दा राम्रो प्रकारले प्रिचिङ गर्नको लागि तपाईँलाई परमेश्वरले वरदान दिनुहुनेछ। तपाईँ तयार हुनुहोस्, कोसिस गर्नुहोस्, विगतका कमजोरीहरूलाई नलिनुहोस्। विगतका कमजोरीहरूलाई परमेश्वरले के गर्नुहुन्छ, ती सबै वाइप आउट गरिदिन्छन्, भेटाइदिनुहुन्छ, हटाइदिनुहुन्छ। त्यसको पछि नलाग्नुहोस्, परमेश्वरको पछि लाग्नुहोस्। अनि यसो गर्नुभयो भनेदेखि जसरी पावलले तिमोथीलाई एफिससमा रहनको लागि एकदम उत्साह दिएको छ, तपाईँ जुनसुकै देशमा भए तापनि परमेश्वरको काम गर्न थालिहाल्नुहोस्। चाहे साउदी, चाहे मलेसिया, चाहे अमेरिका, चाहे युरोप, चाहे भुटान, चाहे नेपाल, चाहे इन्डिया, वेयर एभर यु मे बी, तपाईँ जहाँसुकै हुनुहुन्छ परमेश्वरको काम सुरु गरिहाल्नुहोस्। किनभने तपाईँलाई परमेश्वरको अनुग्रह प्राप्त भइराखेको छ। अनुग्रहको तपाईँले भरपूर सदुपयोग गर्नुहोस्। किनकि यहाँ पावलले भनेको छ मैले अविश्वासमा अज्ञानतापूर्वक गरेँ, अनि भनेकोमा त अज्ञानतापूर्वक परमेश्वरको विरोध गरेँ, अविश्वासले परमेश्वर विरुद्ध पाप गरेँ। तिनीहरूले परमेश्वरको कृपालाई निम्तो दिन्छन् भनेको मतलब जसले परमेश्वरमा पाप, जसले पाप गरेको छ त्यसलाई नै अनुग्रह चाहिन्छ। प्रियजनहरू, जसले म दास हुँ भन्छ त्यसलाई नै परमेश्वरको सहायता चाहिँदछ। जसले म आत्मामा रोगी छु भन्छ उसलाई नै परमेश्वरको खाँचो छ। त्यसैले गर्दाखेरि यहाँ पावलले भन्दछ कि कुनै पनि कुरामा अज्ञानता र अविश्वासमा गरेको पापले गर्दा जानी पाप गर्ने विश्वासी भन्दा कम दोषी बनाउँछ। तपाईँले पाप त गर्नुभयो, येशूलाई नचिनिकन पाप गर्नुभयो भनेदेखि त्यो पापले तपाईँलाई दोषी बनाउँदैन। यस्तो दोषी त बनाउँछ, तर यस्तोको तुलनामा दोषी बनाउँछ जुन मान्छे बुझेर पनि पाप गर्छ। आज तपाईँले बुझ्नु भएको छ परमेश्वरको वचन, तपाईँले कतिपटक सुन्नुभएको होला, मानिलिउँ 500 पटक तपाईँले सुन्नुभएको होला। 2 वर्ष तपाईँ चाहिँ के भनेदेखि 2 वर्ष, 3 वर्ष, 5 वर्षसम्म तपाईँ हुनुभएको भयो क्रिस्चियन, तपाईँले रेगुलर चर्च जानुभएको भए 300-400 चोटि त तपाईँले वचन सुनिसकेको होला। तपाईँले वचन सुनिसकेर पनि तपाईँले पाप गरिरहनुहुन्छ भने परमेश्वरलाई सुन्दै नसुनिकन पाप गर्ने अरूलाई दिने दण्ड भन्दा तपाईलाई दिने दण्ड ज्यादा हुन्छ। त्यसकारणले गर्दाखेरि हामी सुनेर पनि बुझेर पनि वचन सुन्दा आहा कस्तो राम्रो लाग्यो, कस्तो आनन्द लाग्यो, वचन सुन्दा कस्तो मलाई त हृदयमा छोयो, ओहो कस्तो आनन्दको भयो मलाई त अनि भनेर तपाईले भन्नुहुन्छ। तर त्यो आनन्दको लागि वचन सुन्ने होइन, तर तपाईले के को लागि सुन्ने हो त भन्दा जीवन परिवर्तनको लागि सुन्ने हो। आज मैले वचन सुने, अबदेखि म यो गर्छु भनेर प्रण गर्नको लागि सुन्ने हो। आनन्द त त्यसै लाग्छ नि त परमेश्वरको वचन सुन्नलाई। अनि तर चाहिँ के भन्दाखेरि हामीलाई परमेश्वरले के गर्नुहुन्छ, सक्षमता असक्षमलाई अज्ञानतामा र अविश्वासमा सुनेर पाप अज्ञानतामा गरेका पापहरू परमेश्वरले त्यस्ता पापीहरूलाई कम्ती दोषी बनाउनुहुन्छ सुनेर पाप गर्नुभन्दा। त्यसकारण प्रियजनहरू हो, हामीहरू के गर्नुपर्छ त विचार गर्नुपर्दछ भने परमेश्वरको कृपाको शक्ति यति धेरै छ कि तपाईँले गरेका पाप विगतमा गरेका पापहरूलाई फाल्दिने, क्यान्सिल गरिदिने, ढाक दिने यो सबै शक्ति परमेश्वरकोमा छ। त भन्दाखेरि अनुग्रहमा छ र तपाईलाई कसरी उहाँले चाहनुहुन्छ चलाउनको लागि त्यस्तै गरी चाहनु पनि उहाँको अनुग्रह प्रशस्त छ। त्यसकारण परमेश्वरको अनुग्रहको पछि पर्नुहोस्, परमेश्वरको अनुग्रहले तपाईलाई सक्षम बनाउनेछ। त्यति धेरै शक्तिशाली परमेश्वरको अनुग्रह छ। हालेलुया। त्यस्तै चौथो र लास्ट पोइन्ट भनिएको छ, हाम्रा प्रभुको अनुग्रह अत्यन्तै प्रशस्त। फेरि पनि यो कुरा यहाँ दोहोरिएर आएको छ, हाम्रा प्रभुको अनुग्रह अत्यन्तै प्रशस्त छ। भन्नुको मतलब पावलको अज्ञानताले उसलाई बचाउन सकेन भनेको मतलब यो परमेश्वरको अत्याधिक अनुग्रह, परमेश्वरको अतुलनीय अनुग्रह छ। परमेश्वरको अतुलनीय अनुग्रह भनेको के भने पावलको अज्ञानताले उहाँलाई उसलाई बचाउन सकेन। भन्नुको मतलब पावलले प्रभु येशूको बारेमा नजान्दैमा प्रभु येशूलाई नचिन्ने हो र परमेश्वरले उसलाई अनुग्रह गर्नुभयो। परमेश्वरको अनुग्रह अत्यन्तै धेरै भयो पावलको लागि। किन पावलको लागि अत्यन्तै अनुग्रह धेरै भयो भने किनभने उसले अत्यन्तै धेरै परमेश्वरको विरुद्धमा काम गर्यो। जो धेरै नै कमजोर छ उसलाई धेरै नै सहायता चाहिन्छ, जो अलिक थोरै मात्रै कमजोर छ उसलाई अलिकति कम्ती मात्रै सहायता चाहिन्छ। भनेको जस्तो पावल या अत्यन्तै पाप काम गरेको हुनाले परमेश्वरले उसलाई आफ्नो अनुग्रह के गर्नुभयो, पुरै खन्याइदिनु भयो अनि त्यसपछि उसलाई सहायता भयो। त्यसले गर्दाखेरि यहाँ भनिएको छ 1 पत्रुस 1:3 के भनिएको छ, परमेश्वर र हाम्रा प्रभु येशू ख्रिस्टका पिता धन्यका हुनुहुन्छ, उहाँको महान कृपाले हेर्नुहोस् है, उहाँको महान कृपाले मृतकबाट येशू ख्रिस्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले यति धेरै अनुग्रह खन्याउनु भएको छ, यति धेरै कृपा खन्याउनु भएको छ किनभने पिता यति धेरै धन्यका हुनुहुन्छ, उहाँ यति धेरै महान हुनुहुन्छ कि प्रभु येशूको पुनरुत्थान, तपाईँले हिजो पुनरुत्थानको दिन मनाउनु भयो, पुनरुत्थानद्वारा हामीहरू मरेकाहरूलाई एउटा जिउँदो अनि जीवित अनि भरपर्दो आशा दिनुभएको छ। तपाईँले हिजो हेर्नुभयो होला वचन पनि, मैले मेरो पहिलाको वचन म लाइभ गर्दै थिएँ र त्यसमा भनिएको के कुरा छ त भन्दा परमेश्वरले हामीहरूमाथि यति धेरै अनुग्रह गर्नुभयो, यति धेरै भरोसा दिनुभयो, यति धेरै ढुक्क पार्नु भएको छ कि भन्नुभएको छ, हेर म मेरो पुत्रता मैले मरेकोलाई जीवित पार्न सक्छु, सिधै स्वर्ग लान सक्छु भने म तिमीहरूलाई प्रेम गर्ने मान्छेलाई तिमीहरूलाई गर्न सक्दिनँ। अनि के तिमीहरूको बाउ खराब भएर पनि के भन्छ माछा माग्दा सर्प दिन्छ र? म त त्योभन्दा खराब होइन नि, म त असल बाउ हुँ, तिमीहरूको असल पिता हुँ। तिमीहरूलाई म के वास्ता गर्दिनँ? तिमीहरूलाई म के मेरो पुत्र येशूलाई त मैले यसरी जीवितै बनाएर लगेँ मृतकबाट, तिमीहरूलाई मैले त्यत्तिकै प्रेम गर्छु, त्यसै कारण मैले तिमीहरूको लागि येशू पठाइदिएको छु। अनि त्यो येशूलाई त मैले त्यति प्रेम गरेँ भने येशू जति प्रेम तिमीहरूलाई गर्छु भने तिमीहरू मरेपछि त तिमीहरूलाई म उद्धार गर्दिनँ र भनेर उहाँले आफ्नो पावर अनि हामीमा गरेको जुन प्रकारको जुन भरोसा दिलाउनको लागि गर्नुभएको येशूलाई जीवित पार्नु भएर स्वर्गमा लानुभएको घटनाहरू हामी हेर्दछौँ भने अनि त्यसबाट ओहो म पनि मरेपछि मलाई पनि उठाइने रहेछ, आशा रहेछ, भरोसा गर्ने ठाउँ रहेछ भन्ने कुरा चाहिँ हामीलाई परमेश्वरले दिनुभएको कारणले परमेश्वरको हामीमाथिको अनुग्रह एकदमै प्रशस्त छ प्रियजनहरू। कति मानिसहरूले भन्दछन् 84 लाख पटक जन्मिँदै मर्नै गर्नुपर्छ भन्दाखेरि यो 84 लाख पटक जन्मिँदै मर्दै गर्नु भनेको घचेडेको हो, जा मरिजा भनेको, आज पनि मरिजा 24 लाख चोटि मरिजा भनेको हो। त्यहाँ विश्वास गर्यो भने त 84 लाख पटक घुम्नु पर्ने रहेछ, यहाँ विश्वास गर्यो भनेदेखि त सिधै स्वर्ग जाने रहेछ। कुन चाहिँ तपाईको आत्मालाई मनपर्छ त्यही गर्नुहोस् भनेर म भन्न चाहन्छु। कुन चाहिँ तपाईको आत्मा, यो शरीर त मरिहाल्छ, तपाईको आत्मा त यही आत्मा हो। तपाईँ कुकुरभित्र पसे पनि स्यालभित्र पसे पनि आत्मा त एउटै हो। त्यसकारणले गर्दा शरीर मात्रै फरक हुन्छ। त्यसकारणले गर्दा तपाईले आफ्नो आफू कहाँ जाने, सिधै स्वर्ग जाने अथवा सिधै चाहिँ 84 लाख योनितिर घुम्ने अथवा सिधै नर्क जाने, यो किसिमको चाहिँ तपाईले आज तपाईले निर्णय गर्नुपर्छ। र यदि त्यो निर्णय गरे अनुसारले तपाईँ प्रभु येशूलाई छान्नुहुन्छ भनेदेखिलाई तपाईँ प्रभु येशूको के हुनु पर्यो, दासको रूपमा उहाँले भनेको मान्नु पर्यो, उहाँलाई आदर गर्नु पर्यो, महिमा गर्नु पर्यो। यो कामको लागि तपाईलाई र मलाई बोलाइएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन परमेश्वरले हामी सबैको हृदय परिवर्तनको लागि दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईहरु सबैजनाको मन, हृदय, जीवन वचनद्वारा परिवर्तन हुनेछ भन्ने आशा गर्दछु। हुन्छ, सबैजनालाई धन्यवाद। Jai Masi, God bless you.